बच्चाहरूलाई नाक बन्द हुने समस्या, रुगा खुकी लाग्दाखेरि नाक बन्द हुने समस्याले बढी नै सताउँछ। त्यो कारणले गर्दाखेरि नाकमा नुन पानीहरू हालेर कपासले सफा गरिदिने, भित्र गएर नुन पानीले ताकि उसमा जमेको सिँगानहरू निस्कियो भनेदेखि पनि उसलाई सास फेर्न सजिलो होस्, ती गर्न सकियो, चाँड चाँडो सास फेरिरहेको छ, कोखा हानिरहेको छ भनेदेखि यी लक्षणहरू देखियो, कुनै पनि लक्षणहरू देखियो भने तुरुन्त अस्पताल लैजान हामी सल्लाह दिन्छौँ। रुगा खुकीको समस्या भनेको हामी बच्चादेखि लिएर ठुलो मान्छेहरूसँग पनि देखिन्छ, तर धेरै जसो हामीले धेरै देखिने रुगाखोकी भनेको चाहिँ 5 वर्षभन्दा साना बालबच्चाहरूमा चाहिँ अलिक बढी नै देख्छौँ। बालबच्चामा ठुलो मान्छेभन्दा चाहिँ रुगाखोकी अलिक बढी रूपमा देखिन्छ। यसको प्रमुख कारण भनेको चाहिँ बच्चाहरूको रोगसँग लड्ने क्षमता ठुलो मान्छेहरूको भन्दा विकसित नभइसकेका हुनाले उनीहरूलाई साधारण रुगाखोकीले पनि बढी सताउने भयो। र फेरि रुगाखोकी लागेपछि हामी ठुलो मान्छेहरूलाई चाहिँ अलिकति नाकबन्दहरू हुँदाखेरि पनि मुखबाट सास फेर्न सक्ने भावनाले त्यति धेरै सताउँदैन। सानो बच्चाहरूमा चाहिँ नाकबन्द भएपछि नाक सास फेर्न गाह्रो, खोकी बढी लागेर उनीहरूलाई सुत्न गाह्रो, ती कारणहरूले गर्दाखेरि रुगाखोकीहरू बढी चाहिँ उनीहरूलाई सताएको जस्तो देखिन्छ। अर्को तेस्रो अरूको कारण भन्दाखेरि चाहिँ उनीहरूलाई रोग स्कुलमा जाने भए धेरै बालबच्चाहरूसँग उनीहरूको सम्पर्क भएपछि कसैलाई पनि रुगाखोकीको सङ्क्रमण छ भने चाँडै सर्न सक्ने भयो। त्यही भएर सानो बच्चाहरूमा चाहिँ रुगाखोकीको समस्या अलिक बढी रूपमा देखिन्छ। रुगाखोकीका लक्षणहरू साना बच्चा र ठुला मान्छेहरूमा उस्तै खालका लक्षणहरू देखिन्छ। त्यसमा सिँगान बग्ने होला, सुत्नलाई नाक बन्द भएर, नाक बन्द हुने समस्या चाहिँ सायद बच्चाहरूलाई अझै बढी देखिन्छ ठुला मान्छेभन्दा। नाक बन्द भएर सास फेर्न गाह्रो हुने, खोकी, यी कारणहरू देखिन्छ र हल्का ज्वरो पनि आउन सक्छ रुगाखोकीको कारण। यसमा अब बच्चाहरूलाई रुगाखोकीले धेरै नसताउँदाखेरि अस्पताल लैजान अगाडि गर्न सकिने केही हाम्रा घरेलु निदानहरूमा भनेको चाहिँ तातो राख्ने, लुगा मजाले गम्मल रूपमा लगाइदिने, बाहिर मैले बाहिर बिहानको र बेलुकाको चिसो हावामा बच्चाहरूलाई कम लगियो भनेदेखि पनि उनीहरूलाई रुगाखोकीबाट सजिलो पार्छ। बच्चाहरूलाई नाक बन्द हुने समस्या, रुगाखोकी लाग्दाखेरि नाक बन्द हुने समस्याले बढी नै सताउँछ। त्यो कारणले गर्दाखेरि नाकमा नुन पानीहरू हालेर कपासले सफा गरिदिने, भित्र गएर नुन पानीले ताकि उसमा जमेको सिँगानहरू निस्कियो भनेदेखि पनि उसलाई सास फेर्न सजिलो होस्, ती गर्न सकियो। त्यसबाहेक तातो कुराहरू, झोल कुराहरू, सुप होला या तातो पानी नै होला, त्यो चाहिँ खुवाउन सकियो, ती कुराहरू गर्न सकिन्छ घरेलु उपायहरूमा। पो धेरै जसो बच्चाहरूमा चाहिँ यी मात्रै घरेलु उपायहरू गर्नुभयो भने पनि धेरै जसोलाई अस्पताल लैजान अगाडि नै उनीहरूलाई धेरै रूपमा निको पनि भइसक्छ। रुगाखोकी लागिसकेपछि सबै बच्चाहरूलाई सधैँ अस्पताल लगिहाल्नुपर्ने छैन, तर केही लक्षणहरू देखिँदाखेरि चाहिँ अस्पताल लैजानुपर्ने हुनसक्छ। त्यस्ता लक्षणहरू भनेको रुगाखोकी चाहिँ बढ्दै गयो, जस्तो धेरै दिन भयो, 10-12 दिनै भयो, किनभने रुगाखोकी धेरै जसो 5 दिन 7 दिनसम्म निको भइसक्नुपर्ने, तर बढ्दै गएको छ, निको भइरहेको छैन। ज्वरो मैले अघि भने सामान्यतया हल्का ज्वरो 100-101 हुनसक्छ, तर एकदम धेरै ज्वरो आयो, 103-104 ज्वरो आयो। त्यसै गरी रुगाखोकी लाग्दा रुगाखोकीको कारणले गर्दाखेरि बच्चा एकदमै शिथिल छ, खान पनि मुखबाट सकिरहेको छैन, उसको खानपिनमा धेरै मात्रामा कमी भएको छ, या चाहिँ अघि हामीले निमोनियामा हुने खालका लक्षणहरू रुगाखोकी लागेपछि बच्चाहरूलाई निमोनिया हुने सम्भावना पनि बढ्छ। त्यही कारणले गर्दाखेरि चाँड चाँडो सास फेरिरहेको छ, कोखा हानिरहेको छ भनेदेखि यी लक्षणहरू देखियो, कुनै पनि लक्षणहरू देखियो भने तुरुन्त अस्पताल लैजान हामी सल्लाह दिन्छौँ। रुगाखोकी लागिसकेपछि केही सङ्क्रमणहरू चाहिँ बच्चाहरूमा हुने सम्भावना बढ्छ। ती सङ्क्रमणहरूमा रुगाखोकी लागिसकेको बच्चाहरूलाई कानको सङ्क्रमण हुने समस्या एकदमै धेरै रूपमा देखिन्छ। रुगाखोकी लागिसकेपछि उनीहरूको नाक बन्द हुन्छ, नाक र कानमा जुन जोड्ने पाइप हुन्छ त्यो बन्द हुने हुनाले कानको समस्या पनि बढ्छ। त्यसै गरी रुगाखोकी लाग्दाखेरि बच्चाहरूको रुगाखोकीमा जुन किटाणुले गर्दाखेरि रोगसँग लड्ने क्षमता पनि कम हुने हुनाले निमोनियाको सम्भावना पनि रुगाखोकीहरूमा बढेर जान्छ। यी प्रमुख भए। त्यसबाहेक अरू भनेको चाहिँ रुगाखोकी लाग्दाखेरि र बच्चाहरूको केही खानपिनमा कमी भयो, झोल, उनीहरूलाई हल्का ज्वरो आइरहेछ, श्वास प्रश्वास चाँड चाँडै भइरहेको छ भने जिउबाट चाहिँ उनीहरूको जिउमा हुने हाम्रो पानीको मात्रा घटेर जान्छ। त्यो कारणले गर्दाखेरि डिहाइड्रेसन पनि देखिन सक्छ। रुगाखोकीबाट बचाउनका लागि गर्न सकिने, बच्चाहरूमा गर्न सकिने, बुवा आमाको तर्फबाट गर्न सकिने केही उपचारहरू या चाहिँ केही हामीले गर्न सक्ने सावधानी अप्नाउन सकिने कुराहरू भनेको चिसोबाट बचाउनु पऱ्यो। अहिले चिसोको मौसम भयो, चिसोको मौसममा रुगाखोकी गराउने किटाणुहरू बढी एक्टिभ हुन्छन्। त्यो कारणले गर्दाखेरि चिसो हावाबाट बचाउनु पऱ्यो। चिसो हावामा बढी सङ्क्रमण गराउने किटाणुहरू भए हुनाले बिहानको र बेलुकाको समयमा सकेसम्म बच्चाहरूलाई घरबाट बाहिर, न्यानोपनबाट बाहिर ननिकाल्ने, मजाले न्यानो लुगाहरू लगाइदिने, त्यो गर्न सकियो।
त्यसबाहेक अहिलेलाई रुवाखोकी गराउने धेरै सङ्क्रमण गराउने धेरै थरी किटाणुहरू हुन्छन्, तर अहिले हामीसँग एउटा गराउने प्रमुख किटाणु विरुद्धमा चाहिँ हामीसँग खोपको व्यवस्था छ, इन्फ्लुएन्जाको खोप भन्छौँ हामीले। इन्फ्लुएन्जाको खोप चाहिँ लगाइदिन सक्छौँ, यो चाहिँ वर्षेनी लगाउने खोप हो, एउटा जुन चाहिँ डाक्टरको सल्लाह अनुसारले तपाईँको बच्चालाई लगाउन सकिन्छ, छ महिनाभन्दा माथिका बच्चाहरूलाई लगाउन सकिन्छ। हाम्रो समाजमा चाहिँ रुवाखोकी लाग्दाखेरि बच्चाहरूलाई धेरै प्रकारको फलफुलहरूमा चिसो लाग्छ भनेर नखुवाउने चलन छ, तर त्यो कुनै पनि फलफुलले खाएर चिसो गराउने भन्दा पनि मैले अघि पनि कुरा गरेँ, हाम्रो बच्चाहरूलाई चिसो लाग्ने भनेको हावाको कारणले गर्दा हो, जुन चाहिँ सास नलीमा गएपछि चाहिँ रुगाखोकीको सङ्क्रमणहरू गराउने भयो। त्यही भएर खानेकुराहरूमा चिसो र रुगाखोकीको चाहिँ कुनै पनि सम्बन्ध छैन, र यसमा चाहिँ बच्चाहरूलाई यसै पनि रुगाखोकी लाग्दाखेरि खानाको रुचि कम हुन्छ, उनीहरूले कुनै फलफुल मिठो लाग्छ उसले खान खोज्छ भने त्यसमा चाहिँ रोक्नु हुँदैन। रुगाखोकीको सम्बन्धमा अभिभावकहरूलाई केही सल्लाह दिनुपर्दाखेरि मैले भन्ने होइन चाहिँ एउटा चाहिँ चिसोबाट बचाउनुहोस् बच्चालाई, बिहान र बेलुकाको अहिले जाडो मौसममा हावाबाट बचाउनुहोस्, चिसो हावाबाट बचाउनुहोस्। दोस्रो कुरा भनेको चाहिँ रुगाखोकी लाग्दाखेरि रुगाखोकीको रोकथामका लागि हामीसँग उपलब्ध भएको खोप, अहिले हाम्रो नेपाल पेडियाट्रिक सोसाइटी, नेपालको बालबच्चाहरू सम्बन्धी काम गर्ने डाक्टरहरूको सोसाइटीले पनि सबै बच्चाहरू छ महिनाभन्दा माथिका बच्चाहरूलाई चाहिँ रुगाखोकीको खोप लगाउनुहोस् भनेर हामीले चाहिँ सल्लाह दिन्छौँ। त्यही हिसाबले एउटा खोप भयो, खोप लगाउने बित्तिकै रुगाखोकी नै लाग्दैन होइन, तर प्रमुख किटाणु जसले चाहिँ धेरै साह्रो पार्छ रुगाखोकीको रूपमा भनेदेखि त्यसको विरुद्धमा चाहिँ खोप लगाउने सल्लाह दिन्छौँ। त्यही भएर मैले भन्दाखेरि प्रमुख त चिसोबाट बचाउनुहोस् र खोप लगाउनुहोस्। अर्को भनेको चाहिँ बच्चाहरूलाई रुगाखोकी लाग्दाखेरि चाहिँ दुई तिन दिन जुन चाहिँ रुगाखोकी धेरै जसोमा हराउने समय हुन्छ त्यति बेलासम्म चाहिँ औषधि स्कुलहरू नपठाइदिनु भयो भनेदेखि चाहिँ स्कुलमा अरू बच्चाहरू पनि उसको रुगाखोकीबाट अरू चाहिँ सङ्क्रमित हुँदैनन्। त्यही भएर एक दुई दिन घरमै राख्दाखेरि रुगाखोकी लागेको बच्चाहरूलाई चाहिँ अरू बच्चाहरूको लागि पनि राम्रो हुन्छ, त्यसो हुँदाखेरि रुगाखोकीको सङ्क्रमण धेरै पूर्ण रूपमा धेरैमा बच्चाहरूमा चाहिँ फैलिन पाउँदैन।